ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाक्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए, वेद पुराण आदि नाना शास्त्र अध्ययन गर्दै आफ्ना कर्ममा रहेका छन्। त्यसै नगरमा शिव भट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनका सती नाम गरेको ब्राह्मणी थिइन्। दुवैमा एक अर्काको प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिव भट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा धेरै दुःख छ। अब सम्पत्ति वृद्धि गर्नका लागि सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवा भावबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिए। आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेकोदेखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिव भट्ट ब्राह्मणले श्री गणेशजीलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे भगवान, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिव भट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा भेट देखाउला। त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट त्यस तसलेले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यो सुन होइजाला, तब तिमीहरू खुसी हौला।
त्यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको सधैँ गरे झैँ पूजा आजा गरे। श्री गणेशजीले मन्दिर भित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकिहेर सुनको लड्डु भइसकेको देखि खुसी भई त्यो सुमड जतन गरी राखे। त्यस दिनदेखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दलित भई दुःख पायौँ। श्री सिद्धि विनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिव भट्ट ब्राह्मणले सम्पत्ति झनै बढ्दै गयो। त्यो देखि एक दिन शिव भट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। शिव भट्टकी ब्राह्मणीले पतिका यस्तो वचन सुनि हवस् भनी अघिकै 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तुष्ट भएँ, वरदान माग। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धर्मवान भयौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। ती शिव भट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिव भट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूले तपस्याको प्रभावले पाउने भयो, तर तिमीहरूले पुत्र भन्न पाउने छैनौ भन्दै गणेशले भन्नुभयो, हे शिव भट्ट, तिमीहरूले अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदी हातमा थापेर लगेर घर लगी तसलामा राखेर माथिबाट तसैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले हस भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। शिव गणेशजीले पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकका पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकेकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिव भट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदी हातमा थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए।
अनि त्यो गोबर तसलामा राखी तसैले छोपी 4 दिन भयो र म माथि छोपेको तसला माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हातगोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो उरु भएकी, पदम पत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलामा झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले हामीले सम्पत्ति पनि पायौँ, सन्तान पनि पायौँ, तर त्यस बालिकालाई खुवाउन दुध भएन र त्यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो। मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी घर फर्के। घरमा पुगेर सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यसै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्ना शक्ति अनुसार उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाइराख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवै स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दछे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। त्यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग विन्ती गरे, हे जगदीश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेको एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवी ती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला?
हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णु र देवीको भक्ति गर्दा इन्द्रादि देवतालाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिव भट्टले इन्द्रादि देवतालाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडरौ, म रक्षा गरौँला। शिव भट्टकी पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्व जन्मको कर्मानुसार शिव भट्ट, सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवका यस्तो वचन सुनेर देवराज इन्द्रले हौस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुको रूप भई बायाँ हातमा त्रिशूल लिए दाहिने हातले डम्बरू बजाई भस्म लेपन गरी शिवबाट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यति बेला आफ्ना माता पिताका निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यस बेला शिव भट्ट र सती ब्राह्मणी सदाझैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा माता पिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै पनि कार्य गर्नु हुँदैन। देवताको आराधनाका लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसैले ती बालिका पनि आफ्ना मातापिताबाट शिक्षा प्राप्त गरेकी हुनाले र घरमा अर्को मानिस नहुँदा र भिक्षुका रूप श्री महादेवलाई नचिन्दा एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन, यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुका श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूपी श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी बालिके, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, यो भिक्षा म लिन्न दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवको आज्ञा भयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तलाई म श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तलाई नाना तरहले दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति 4 थोक श्राप दिए भनी भिक्षुक रूपी शिवजीको त्यो भिक्षा नली डम्बरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां श्री गोमा श्राप प्राप्त नाम ऊनविंशोऽध्यायः।
स्वाध्याय। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगदम्बिकायै नमः। ॐ श्री दुर्गे दुर्गे रक्षणी स्वाहा। श्री दुर्गा देव्यै नमो नमः।